Hello students, हामीले लास्ट क्लासमा डिस्कसिङ अबाउट कम्बस्सन इन फ्लेम हामीले कहाँनिर छोडेको थियो भन्दा कम्बस्सन हुँदाखेरि इन्कम्प्लिट कम्बस्सन हुँदाखेरि पोल्युसन हुनसक्छ, एसिड रेन हुनसक्छ, ग्लोबल वार्मिङ हुनसक्छ, राइट? सो कम्बस्टनको हामीलाई चाहिने चिजहरू हामीलाई याद छ, आगो बिना एनर्जी बनिँदैन, एनर्जी बिना हाम्रो खाना पाक्दैन। ओके, हाम्रो डिफ्रेन्ट एक्टिभिटीहरू प्रायः जस्तो सबै केले गर्दा हुन्छ, हाम्रो आगोले गर्दा हुन्छ, द्याट मिन्स कम्बस्टनले गर्दा हुन्छ। तर त्यो कम्बसनमा कतिवटा अचाहिँदो चिजहरू पनि हुन्छ त्यसले गर्दा, राइट? हामीले सल्फर डाइअक्साइड, नाइट्रोजन डाइअक्साइड, गाडीबाट निस्किने, फ्याक्ट्रीहरूबाट निस्किने, राइट? त्यहाँदेखि कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड जुन चाहिँ निस्किन्छ धुवाहरूमा, त्यो सबैको हामीले प्रब्लम के हुँदो रहेछ हाम्रो इन्भाइरोमेन्टमा त्यो पनि हामीले डिस्कस गरेँ, राइट? सो टुडे वी विल गो टु द एक्सर्साइज। सो एक्सर्साइजमा हामीले हेऱ्यो भने क्वेसन नम्बर 1मा छ लिस्ट कन्डिसन्स अन्डर विच कम्बस्टन क्यान टेक प्लेस। ओके, क्वेसनले के सोध्दैछ भन्दाखेरि कुन चाहिँ कन्डिसन छ भने चाहिँ के हुन्छ, कम्बस्टन हुन्छ भनेर। ओके, हामीले यो डिस्कस गरेको छ। के चाहिन्छ भन्दाखेरि फर्स्ट मोस्ट इम्पोर्टेन्ट थिङ हामीलाई फ्युल चाहिन्छ। ओके, देन अक्सिजन चाहिन्छ। ओके, त्यहाँदेखि हामीलाई सफिसियन्ट इग्निसन टेम्परेचर, तिनवटा चिज चाहिन्छ। तिनवटा कन्डिसन के हो जसले गर्दाखेरि चाहिँ आगो सल्किन्छ भनेर सोध्दैछ। ओके, एउटा फ्युल चाहियो। ओके, दाउरा बिना आगो हुँदैन। अक्सिजन बिना हुँदैन। हामीले क्यान्डलको एक्सपेरिमेन्ट गरेर हेऱ्यो, राइट? त्यहाँदेखि इग्निसन टेम्परेचर पनि पुग्नु पऱ्यो, सफिसियन्ट इग्निसन टेम्परेचर। ओके, सो तिनवटा चिज हामीले याद राख्नु पऱ्यो, फ्युल, अक्सिजन, सफिसियन्ट इग्निसन टेम्परेचर, राइट? यो चाहिँ 3 कन्डिसन छ। देन क्वेसन नम्बर 2मा फिल इन द ब्ल्याङ्क्स छ। बर्निङ अफ वुड एन्ड कोल कजेस ड्यास अफ एयर। हामीले दाउरा र कोइला बाल्दाखेरि के निस्किन्छ? धुवाँ निस्किन्छ। धुवाँले गर्दा के हुन्छ? पोल्युसन हुन्छ, राइट? सो बर्निङ अफ वुड एन्ड कोल कजेस पोल्युसन अफ एयर भनेर लेख्नु पऱ्यो हामीले। ओके, देन नम्बर बी, अ लिक्विड फ्युल युज इन होम्स इज। हामीले घरमा युज गर्ने लिक्विड एउटा फ्युल कुन चाहिँ हो? ओके, भेरी सिम्पल। हामीले जुन चाहिँ सिलिन्डरमा थापेर राखेको हुन्छ लिक्विफाइड पेट्रोलियम ग्यास, एलपिजी। ओके, हामीले फुल लेख्नुपर्छ। ओके, ब्राकेटमा एलपिजी लेख्नुपर्छ र डल्लै नाम लेख्नु पऱ्यो, लिक्विफाइड पेट्रोलियम ग्यास, एलपिजी भनेर लेख्नु पऱ्यो हामीले, राइट? देन नम्बर सीमा के दिएको छ, के सोधेको छ भन्दाखेरि फ्युल मस्ट बी हिटेड टु इट्स ड्यास ड्यास बिफोर इट स्टार्ट्स बर्निङ। फ्युललाई चाहिँ उसको केसम्म चाहिँ तताउनुपर्छ जसको बाद चाहिँ त्यो सल्किन्छ भनेको छ। ओके, हामीलाई के याद छ? त्यो इग्निसन टेम्परेचर हो। फ्युल मस्ट बी हिटेड टु इट्स इग्निसन टेम्परेचर बिफोर इट स्टार्ट्स बर्निङ। हामीलाई त्यो याद हुनु पऱ्यो, राइट? देन नम्बर डी, फायर प्रड्युस्ड बाई ओइल क्यानट बी कन्ट्रोल्ड बाई। तेलले गर्दाखेरि आगो लागेको छ भने मैले के गर्दाखेरि चाहिँ त्यो के हुँदैन? रोकिँदैन। पानी हाल्दाखेरि त्यो रोकिँदैन। ओके, सो फायर कन्ट्रोल्ड बाई ओइल क्यानट बी कन्ट्रोल्ड बाई वाटर। ओके, फायर प्रड्युस्ड बाई ओइल क्यानट बी कन्ट्रोल्ड बाई वाटर, किनभने तेल हलुका भएकोले गर्दा पानी तल गइहाल्छ, तेल माथि माथि निस्किन्छ र त्यो तेल बलेकै हुन्छ। ओके, सो ओइलले लागेको आगो मार्नुको लागि चाहिँ हामीले पानी युज गर्दा हुँदैन। हामीले के डिस्कस गरेको थियो? वाट डु वी युज स्यान्ड भनेर हामीले भनेको थियो, किनभने फायर एक्सटिङ्ग्विसर भनेर भनेको थियो, राइट? देन क्वेसन नम्बर 3ले हामीलाई के सोध्दैछ भन्दाखेरि एक्सप्लेन हाउ द युज अफ सिएनजी इन अटोमोबाइल्स हेज रिड्युस्ड पोल्युसन इन आवर सिटिज। ओके, प्रायः जस्तो प्लेन एरियाजहरूको सिटिजहरूमा चाहिँ सिएनजी, मैले भनेको पनि थिएँ कि सिएनजी भएको के युज हुन्छ? गाडीहरू युज हुन्छ। ओके, त्यो सिएनजीहरूले हामीलाई के याद छ कि सिएनजीहरू के हुन्छ? अलमोस्ट कम्प्लिट कम्बस्टन हुन्छ, झन्डैले कम्प्लिट कम्बस्टन हुन्छ, जसले गर्दाखेरि स्मोक प्रड्युस गर्दैन र पोल्युसन कज गर्दैन। ओके, सो सिएनजी इन अटोमोबाइल्स हेज रिड्युस्ड पोल्युसन इन आवर सिटिज बिकज when CNG is burnt as a fuel, it produces very little smoke and other harmful gases, thus reducing the pollution of air भनेर भन्दा भइहाल्छ, राइट? देन नम्बर 4, कम्पेयर एलपिजी एन्ड वुड एज फ्युल्स। ओके, एलपिजी पनि फ्युल हो, वुड पनि फ्युल हो, तर दुईटामा के डिफरेन्स छ?
ओके हामीले जस्ट एउटा टेबल बनाएर एकपट्टि एलपिजी एकपट्टि वुड लेख्नु पर्यो एलपिजी अलमोस्ट कम्प्लिट कम्बसन हुन्छ वुड इन्कम्प्लिट कम्बसन हुन्छ ओके एलपिजीले स्मोक प्रड्युस गर्दैन वुडले स्मोक प्रड्युस गर्छ ओके सो हामीले त्यसरी याद राख्नु पर्यो कि हामीले मेनली दुईटा यो डिफरेन्स लेख्दा हुन्छ ओके इफ यु फाइन्ड एनिथिङ एल्स इन द डिफरेन्सेस हामीले अगाडिको च्याप्टरमा डिस्कस गर्दा यु आर मोस्ट वेलकम टु राइट त्यहाँनिर लेख्दा हुन्छ राइट देन नम्बर 5 गिभ रिजन नेक्स्ट फलोइङ क्वेसन छ त्यो क्वेसन्सहरूको लागि चाहिँ किन भएको त्यसको के दिनु अरे कारण बताउनु अरे राइट सो नम्बर ए मा के छ वाटर इज नट युज टु कन्ट्रोल फायर्स इन्भल्भिङ इलेक्ट्रिकल इक्विपमेन्ट्स बत्ती लाइन सर्ट भएर यो हामीले डिस्कस गरेको थियो लाइन सर्ट भएर ओके बत्तीले गर्दाखेरि सर्ट सर्किट भएर चाहिँ आगो लागेको छ भने हामीले त्यो मार्नुको लागि चाहिँ पानी युज गर्दैन किन ओके वाइ भन्दैछ ओके बिकज किन हो बिकज हाम्रो जुन चाहिँ इलेक्ट्रिकल इक्विपमेन्ट हुन्छ त्यसमा इलेक्ट्रिसिटी अझै रनिङ हुन्छ सो हामीले पानी हाल्दाखेरि के हुन्छ हामीलाई करेन्ट लाग्छ ओके सो वाटर यसको लेख्दाखेरि वाटर इज नट युज्ड टु कन्ट्रोल फायर्स इन्भल्भिङ इलेक्ट्रिकल इक्विपमेन्ट बिकज वी माइट गेट एन इलेक्ट्रिक सक वेन वी युज वाटर हामीले पानी युज गर्दाखेरि हामीलाई करेन्ट लाग्नु सक्छ ओके भेरी सिम्पल रिजन देन नम्बर बी एलपिजी इज अ बेटर डोमेस्टिक फ्युल देन वुड एलपिजी चाहिँ जुन चाहिँ सिलिन्डर छ त्यो चाहिँ हामीले घरमा युज गर्नुको लागि चाहिँ दाउराभन्दा राम्रो हो किन राम्रो हो दाउराभन्दा राम्रो किन हो बिकज ओके दाउराभन्दा राम्रो किन हुन्छ एलपिजी बिकज एलपिजीले के बनाउँदैन धुवाँ बनाउँदैन ओके मेनली हाम्रो के हुन्छ त्यसले धुवाँ बनाउँदैन अलमोस्ट कम्प्लिट कम्बसन हुन्छ ओके सो पाक्नु हामीले कन्ट्रोल गर्दा हुन्छ हामीले एलपिजीको हेल्पले हामीले जब खानाहरू पकाउँछ हामीले ग्यासलाई सानो बेसी बनाउँदा हुन्छ ओके दाउराको फायर हामीले कन्ट्रोल गरेर पकाउनु हामीलाई अलिकति एक्सपिरियन्स चाहिन्छ हामीलाई अलिकति साह्रो पर्छ ओके सो हामीले के युज गर्दा हुन्छ के लेख्दा हुन्छ भन्दाखेरि एलपिजी इज अ बेटर डोमेस्टिक फ्युल देन वुड बिकज एलपिजी undergoes almost complete combustion and does not produce smoke okay it can also be controlled as how we want to use it okay हामीले कसरी चाहिँ युज गर्ने हो त्यही हिसाबले हामीले त्यसलाई कन्ट्रोल गर्दा हुन्छ ओके देन नम्बर सी okay paper by itself catches fire easily whereas a piece of paper wrapped around an aluminium pipe does not ओके सो यहाँनिर के भन्दैछ भन्दाखेरि कागज मात्रै छ भने हुरुरु आगो बल्छ ओके तर पेपरको वरिपरि चाहिँ हामीले एलुमिनियम पाइपको वरिपरि हामीले के लगाएको छ पेपर लगाएको छ भने त्यसले छिटो आगो टिप्दैन ओके भेरी सिम्पल के हुन्छ पेपरको इग्निसन टेम्परेचर कम्ती हुन्छ तर हामीले त्यो एलुमिनियम पाइपसँग ऱ्याप गर्दाखेरि चाहिँ त्यसको इग्निसन टेम्परेचर के हुन्छ इन्क्रिज हुन्छ ओके सो वाट यु क्यान राइट इज पेपर बाई इटसेल्फ क्याचेस फायर इजिली बिकज इट हैज अ भेरी लो इग्निसन टेम्परेचर ओके whereas a piece of paper wrapped around an aluminium pipe does not catch fire easily because the ignition temperature is slightly increased due to the aluminium pipe. Okay, aluminium pipe ले गर्दाखेरि त्यो पेपरको पनि इग्निसन टेम्परेचर अलिकति इन्क्रिज हुन्छ भनेर हामीले मेन्सन गर्नु पर्यो राइट देन नम्बर 6 मेक अ लेबल डायग्राम अफ अ क्यान्डल फ्लेम ओके हामीले यो अलरेडी वी हेभ seen this diagram in the book okay and in the video त्यो नक्सा जस्ट बनाउनु मात्रै हो okay we just have to make the diagram of a candle को flame okay र त्यसको different parts hottest part त्यहाँदेखि inner most part outer most part middle part भनेर हामीले के गर्नु पर्यो त्यो लेबल पनि गर्नु पर्यो right then number 7 name the unit in which the calorific value of a fuel is expressed okay क्यालोरिफिक भ्याल्युको युनिट के हो जस्तै हामीले डिस्कस गरेको थियो कि मिटर किलोमिटर हामीले नाप्दाखेरि कति गरौँ छ भन्दा केजी ग्राम भन्छ त्यसरी नै
क्यालोरिफिक भ्याल्युको पनि के हुन्छ एउटा युनिट हुन्छ त्यसलाई के भनेको थियो हामीले किलो ज्युल पर केजी ओके किलो ज्युल पर केजी भनेर हामीले भनेको थियो राइट देन एक्सप्लेन हाउ कार्बन डाइअक्साइड इज एबल टु कन्ट्रोल फायर्स ओके यो हामीले डिस्कस गरेको थियो जब हामीले फायर एक्सटिङ्ग्विसरको हामीले डिस्कसन गरेको थियो इन द च्याप्टर वाट वी डिस्कस्ड वाज त्यो जुन चाहिँ फ्युल छ त्यो फ्युलको माथि माथि कार्बन डाइअक्साइड के हुन्छ एउटा ब्ल्याङ्केट जस्तो बनाइदिन्छ वरिपरि कभर गरिदिन्छ फ्युललाई राइट सो सिन्स कार्बन डाइअक्साइडले अक्सिजन र फ्युल एकअर्कालाई भेट्नुबाट स्टप गर्दैछ ओके त्यति बेला चाहिँ के हुन्छ कार्बन डाइअक्साइडले गर्दाखेरि चाहिँ हामीले के भन्नु सक्छ कि आगो स्टप भयो वाइ बिकज कार्बन डाइअक्साइड इज हेभियर देन अक्सिजन ओके त्यसले गर्दा फ्युलमाथि ठ्याप्पै के हुन्छ त्यो बस्छ ओके सो अक्सिजन माथि माथि छ फ्युल मुनि छ बिचमा के छ कार्बन डाइअक्साइड छ ओके सो बिकज अफ द्याट अक्सिजन र फ्युल भेट्नु पाउँदैन त्यसले गर्दाखेरि के हुन्छ आगो कन्ट्रोल हुन्छ आगो निप्छ राइट देन क्वेसन नम्बर 9 ओके क्वेसन नम्बर 8 अब मजाले लेख्नु पर्यो भने ओके वाट यु क्यान राइट इज कार्बन डाइअक्साइड बिङ हेभियर देन अक्सिजन सेटल्स अन टप अफ द फ्युल thus stopping the supply of oxygen to the fuel okay therefore when the fuel and oxygen are not in contact with each other the fire is controlled भनेर लेख्दा पनि हुन्छ right then question number 9 मा it is difficult to burn a heap of green leaves but dry leaf catch fire easily explain okay very simple हरियो पात छ र सुकेको पात छ हरियो पातमा हामीले आगो लाउँदाखेरि त्यो ढिलो आगो टिप्छ त्यसले तर हामीले सुक्खा पत्तामा सानो एउटा झिल्का पर्यो भने पनि त्यो के हुन्छ मजाले गटङटङ आगो लाग्छ ओके अब वाइ इज दिस भन्दाखेरि के हुन्छ ग्रिन लिफमा अलिकति वाटर हुन्छ ओके हरियो पत्तामा अलिअलि पानी हुन्छै हुन्छ त्यसले गर्दाखेरि के भयो वाटरले गर्दाखेरि त्यो लिफको इग्निसन टेम्परेचर इन्क्रिज भयो ओके तर सुक्खा पत्तामा पानी हुँदैन त्यसले गर्दा इग्निसन टेम्परेचर के हुन्छ कम्ती हुन्छ okay it is difficult to burn a heap of green leaves because due to the water the ignition temperature will be high okay but dry leaves catch fire easily because their ignition temperature is very low okay त्यति लेख्दा भइजान्छ right then number 10 which zone of a flame does a goldsmith use for melting gold and silver and why ओके यो हामीले डिस्कस गरेको थियो इन द भिडियो वी डिस्कस्ड कि आउटर मोस्ट जोन सबभन्दा बेसी तातो हुन्छ त्यसले गर्दा सुनारले गोल्डस्मिथले के गर्छ सुन र चाँदी पगाल्नको लागि चाहिँ आउटर मोस्ट पार्ट युज गर्छ ओके द आउटर मोस्ट जोन अफ अ फ्लेम इज युज बाई गोल्डस्मिथ्स फर मेल्टिङ गोल्ड एन्ड सिल्भर बिकज इट इज द हटेस्ट पार्ट अफ अ फ्लेम ओके सबभन्दा तातो पार्ट हुन्छ फ्लेमको ओके क्वेसन नम्बर 11 मा एउटा हाम्रो के छ हामीलाई एउटा प्रब्लम दिएको छ राइट इन एन एक्सपेरिमेन्ट 4.5 kg अफ फ्युल वाज कम्प्लिटली बर्न्ड ओके 4.5 kg एउटा फ्युल छ त्यो चाहिँ टोटली जलायो अरे राइट द हिट प्रोड्युस्ड वाज मेजर्ड टु बी 1,80,000 किलो जुल्स ओके 1,80,000 किलो जुल चाहिँ त्यो आगो बाल्दा त्यति अमाउन्ट अफ एनर्जी निस्क्यो अरे क्यालकुलेट द क्यालोरिफिक भ्याल्यु हामीले क्यालोरिफिक भ्याल्युको फर्मुला के बनेको छ अमाउन्ट अफ हिट प्रोड्युस डिभाइडेड बाई के छ मास अफ द फ्युल भनेपछि हामीले 1,80,000 डिभाइडेड बाई 4.5 गऱ्यो भने ओके वी विल गेट द आन्सर टु द क्यालोरिफिक भ्याल्यु ओके दिस जुन चाहिँ हाम्रो फर्मुला अहिले भने मैले इट इज देयर इन आवर प्रिभियस ओके लेसन हामीले जुन चाहिँ प्रिभियस भिडियोमा हामीले डिस्कस गरेको थियो ओके क्यालोरिफिक भ्याल्युको सिम्पल फर्मुला त्यहाँ छ ओके यु क्यान जस्ट कपी डाउन र सल्भ गर्नु भेरी इजी ओके 1,80,000 डिभाइडेड बाई 4.5 गऱ्यो भने सिम्पल हाम्रो आन्सर निस्किहाल्छ ओके देन नम्बर 12 क्यान द प्रोसेस अफ रस्टिङ बी कल्ड कम्बस्टन डिस्कस ओके क्वेसनले के सोध्दैछ खिया पर्नु र आगो लाग्नु एउटै हो भन्दैछ ओके वी नो इट इज भेरी डिफ्रेन्ट ओके रस्टिङ डिफ्रेन्ट छ बिकज त्यसले के दिँदैन हामीलाई हिट लाइट एनर्जी दिँदैन ओके कम्बस्टनले हामीलाई हिट लाइट एनर्जी दिन्छ ओके सो यु क्यान राइट द डिफ्रेन्स एज द प्रोसेस अफ रस्टिङ
The process of rusting cannot be called as combustion because in the process of combustion, heat, light and energy is produced, but in the process of resting, these three are not produced भन्दा भइगयो. ओके, कम्बसन हुँदाखेरि हिट लाइट एनर्जी प्रड्युस हुन्छ, बनिन्छ. रस्टिङ हुँदाखेरि चाहिँ यो बनिँदैन. ओके, हामीले अरू एक्सप्लेन गर्न सक्यौँ ठिकै छ, तर दिस इज मोर देन सफिसियन्ट हामीलाई बुझ्नुको लागि, राइट. देन क्वेसन नम्बर 13 एप्लिकेसन बेस्ड क्वेसन हो. ओके, हामीले बुझेको छ कि छैन हामीले चेक गर्दा हुन्छ. ओके, Adiba and Ramesh were doing an experiment in which water was to be heated in a beaker. Beaker भनेको जुन चाहिँ हामीले त्यो ग्लासको सानो ल्याबमा युज गर्ने भाँडा देखेको थियो. ओके, द्याट इज अ बिकर, राइट. अब दुईजना अबिदा र रमेशले चाहिँ पानी तताउने एक्सपेरिमेन्ट गर्दैछ अरे, राइट. अबिदा kept the beaker near the wick in the yellow part of the candle flame. ओके, अबिदाले कहाँ राखे अरे बिकरलाई पानी तताउनुको लागि बिकरलाई चाहिँ आगोको येल्लो पार्टमा राखिदिएको छ अरे. ओके, जुन चाहिँ बिचको हामीले उज्यालो येल्लो पार्ट हुन्छ मिडल जोनमा राखेको छ अरे. रमेशले के गरेछ, रमेश केप्ट द बिकर इन द आउटर मोस्ट पार्ट अफ द फ्लेम. द्याट मिन्स आउटर मोस्ट जोनमा चाहिँ रमेशले के राखेको छ, बिकरलाई राखेको छ पानी तताउनुको लागि. देन हुज वाटर विल गेट हिटेड इन अ सर्टर टाइम. कसको छिटो पानी तात्छ. हामीलाई के याद छ कि आउटर मोस्ट जोन सबभन्दा हटेस्ट पार्ट अफ अ फ्लेम हो, त्यसले गर्दा तातो हुन्छ बेसी. ओके, मिडल जोन अबिदाले मिडल जोनमा राखेको छ र त्यसले गर्दाखेरि अलिकति ढिलो तात्तिन्छ. ओके, त्यो त्यस्तो तातो हुँदैन. ओके, सो हामीले के लेख्नु पर्यो कि द वाटर इन रमेशेस बिकर विल बी हिटेड इन अ सर्टर टाइम बिकज he has kept the beaker and at the outermost part of the flame which is also the hottest part. ओके, सबभन्दा तातो पार्ट अफ फ्लेमको, त्यसले गर्दा रमेशले जुन चाहिँ बिकरमा पानी तताउँदैछ त्यो चाहिँ छिटो तात्छ भनेर हामीले लेख्नु पर्यो, राइट. राइट, सो अब एक्सर्साइज सकेपछि वी हेभ कम टु द एन्ड अफ दिस च्याप्टर, राइट. सो वी विल कन्टिन्यू विथ द नेक्स्ट च्याप्टर इन द नेक्स्ट क्लास.